घिनलाग्दो शारीरिक सम्बन्ध बल्ल बोल्यो छोराले साँचो कुरा प्रहरी सामु यस्तो कुराको बयान गरेका रहेछन्। आदरणीय दर्शकबिन स्वागत छ तपाईँहरूलाई तिन्जुरे अनलाइन टिभीमा, यहाँहरूमाझ पुनः पनि उपस्थित भइसकेका छौँ। दर्शकबिन आज भने हामीले तपाईँहरूमाझ पछिल्लो समय भतिज र काकीको यस्तो सम्बन्धको खुलासा भएको छ। भतिज यानि कि छोरा भन्छन्, मेरो आफ्नै आन्टीको शारीरिक सम्बन्ध अरू कसैसँग पनि राख्दिनँ। मङ्सिर जाडोको महिनामा मलाई आन्टीले जहिले घरमा बोलाउने गर्थिन्। आदरणीय दर्शकबिन, विदेशबाट आन्टीको श्रीमानले कल गरेर के भने, आज निकै गम्भीर विषयलाई हामीले साँचो फलोअप न्युज यहाँहरूमाझ लिएर उपस्थित भएका छौँ। सत्य के हो त, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ खबर, साहित्यिक मनोरञ्जनको भिडियो हेर्नलाई हाम्रो तिन्जुरे अनलाइन टिभीलाई सब्सक्राइब गरी साथै नजिकै रहेको घन्टीको आइकनलाई दबाएर सदैव आउने यस्ता भिडियोहरू हेर्न नबिर्सिनुहोला र साथै सक्दो सेयर गरेर सम्पूर्ण सामु पुर्याइदिनुहोला। दर्शकबिन, आजको खबर स्विचको घिनलाग्दो काण्ड लिएर आएका छौँ। छिमेकीले मिडिया सामु बोले, बुहारीको पेट धेरै पहिलेदेखि ठुलो थियो। नन्दले सोद्धा मेरो पेटमा पानी जमेको छ भन्थे, त्यसैले ठुलो पेट भएको उनले भनेकी थिइन्। श्रीमान विदेशमा आफ्नो परिवारको लागि दुःख गर्दैछन्। यता भने श्रीमती आफ्नो भतिज छोरा पर्नेसँग सोल्किँदै, त्यति मात्र होइन छोराले भन्दैछ अर्कोसँग सोल्किँदा समेत परिवार र छिमेकीलाई थाहा नभई घुर्ले छोरो जन्माएकी छिन्। अझै भतिजले भनेका छन्, प्रहरी सामु अगाडि भन्छ मलाई जहिले मङ्सिरको जाडो महिनामा बोलाएर सुताउँथिन्, मलाई सानो के हो भन्ने बारे थाहा नै थिएन। आज बल्ल मिडिया सामु आउँदा थाहा भयो, फेरि बच्चा मेरो हो भनेर आन्टीले मलाई आरोप लगाएकी छिन्। तर मेरो हो भनेर कसरी प्रमाण छ त, अरूसँग पनि शारीरिक सम्बन्ध धेरैसँग गरेकी छिन् काकीले भनेर उनका छोराले भनेका छन्। दर्शकबिन, 14 वर्ष छोराको डिएनए टेस्ट हुँदैछ, अब चाँडै पत्ता लाग्नेछ। दुधको दुध पानीको पानी हुनेछ। अर्को भिडियो त्यसैले हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी साथै साइडमा आउने घन्टीको आइकनलाई छोएर हामीसँगै जोडिनुहोला। आदरणीय दर्शकबिन, भतिज भन्छ मलाई आन्टीले बोलाएको हो सुत्न, मलाई हरेक दिन चारपटक शारीरिक सम्बन्ध राखेको भनेर स्वीकार गरेका छन्। तर मेरो बच्चा होइन भनेर स्वीकार्न तयार छैन, त्यसैले डिएनए चेक हुँदैछ। किनकि छोराले धेरैसँग सम्बन्ध राखेको थाहा पाएकाले मेरै हो भन्ने विश्वास लागेको छैन, आन्टी भन्छन् छोराकै हो भनेर मिडिया सामु। तर बुढो विदेशमा छ, यो कुरा मेरो बुढालाई थाहा नहोस् भनेर भतिजलाई भनेको कुरा पनि खुलासा भइरहेको छ। बच्चा छोरा जन्मिएकाले भतिज को हो भनेर प्रमाण गरे बच्चाले न्याय पाउने आमाको भनाइरहेको छ। आन्टीले जसरी भए पनि भतिजको बच्चा प्रमाण गर्न खोजेको छ। मैले आन्टी भन्छ, दर्शकबिन, मैले गल्ती गरेको छैन, मैले जानिनँ छोरा पर्ने, नसँग नराम्रो सम्बन्ध राख्न पुगेछु, त्यसैको नतिजा भोग्नुपर्ने भयो। तर यो सानो बच्चालाई, छोरालाई जन्म त दिए, अब कसरी कर्म गर्ने हो, म अलमलमा आमा आज 81 मिडियाको सहारा लिन पुगेकी छिन्। दर्शकबिन, उता छिमेकी भन्छन्, हाम्रो समाज बिग्रिने भयो, यो कुलङ्गार्नीलाई गाउँबाट निकाला गरिपाउँ भनी उजुरी समेत हालेका छन्। त्यसको छानबिन डिएनए जाँच गरेर मात्रै अन्तिम निर्णयमा पुग्न सकिन्छ भनेर न्यायालयले भनेको छ। किनकि प्रहरीले धेरैसँग सम्बन्ध राखेको खुल्यो, साथै यो झमेला निकै लामो पनि हुने बताएका छन्। दर्शकबिन, डिएनए चाँडो निक्लिनेछ। डिएनए निक्लिने बित्तिकै सत्य के हो हामी फेरि तपाईँहरूमाझ अर्को भिडियोमा तुरुन्तै आउनेछौँ। आन्टीको विदेशबाट बुढाले हिजो मात्रै फोन गरेका थिए, त्यसमा भनिएको छ मेरो श्रीमती भन्नु पनि लाज लाग्ने भयो, अब नेपाल आउँदैछु, कसरी समाज सामु मुख देखाउने मैले। कल गर्दै धुरु धुरु आँसुका ढिका खसाल्दै रुएका थिए उनका श्रीमान। यसको साँडो छिनो फानो होस्, बाहिर आओस्, यहाँदेखि पर म बोलिन मौन छु, किनकि आफ्नो मुटुभन्दा धेरै माया गरेको बाटो नै घात प्रतिघात हुन्छ भनेर कसरी बोल्न सक्छु, न त हाँस्न नै सक्छु, न त रुन नै सक्छु। दर्शकबिन, बुढो विदेशमा हुनुहुन्छ, तपाईँको कुखमा बच्चा छ, कसरी आँसु ससुरा थियो र सानो घरको एउटा कुनामा छोराछोरी सासु ससुरा र भतिज पनि सुत्थे। त्यस बिचमा हाम्रो एउटा जाडोको महिनामा हामी एकै ठाउँ सुतेको थियौँ।
भनेर मेरो छोराले यौन सम्पर्क गर्दाखेरि लजाएन, छोरा पनि सँगै सुतेको नि लजाएन। यो ठुलो मेरो भूल र गल्ती थियो र यो छोरा जन्मेको छ र यो छोराले चाहिँ हाम्रो छोराले चाहिँ न्याय पाउनुपर्छ किनभने अब छोरासँग हाम्रो छोरा जन्मिसक्यो, बुढो विदेशमा छ, बुढो विदेशमा छ, विदेशमा हुने बुढाले पनि भनेको छ छोराले न्याय पाओस्, अब के गर्नु गल्ती गरिहाल्यो भनेर भनेकी छिन्। र उहाँको भतिज 14 वर्षकोले चाहिँ के भन्दैछन् भने दर्शकवृन्द, मैले गरेको होइन भन्दाखेरि डिएनएन टेस्ट गर्दाखेरि डिएनएन पनि मिलेको छ। उहाँले 14 वर्षको बिचाराले झुट त बोलिरहेको छ, डिएनएन टेस्ट गर्दाखेरि डिएनएन मिलिरहेको छ, त्यसैले यो छोरा आफ्नै छोराको भएको प्रमाणित भइसकेको छ दर्शकवृन्द। र आमाले भनेको छ मङ्सिरको महिनामा एकदम चिसो ठन्डा थियो र घरभित्र गाउँको घरभित्र सबै एकै ठाउँ सासु ससुरा नन्द छोरा छोरी सबै एकै ठाउँ सुत्नले गर्दाखेरि यो घटना घटेको वास्तवमा भनेर मुख खोलेकी छिन्। र राति सुत्दाखेरि छोराले मलाई उहाँले गर्नुभएको चाहिँ यौन सम्पर्क गर्नुभएको चाहिँ होइन र मैले नै उहाँसँग सँगै सुत्दाखेरि एक आपसमा यसरी नै सम्बन्धलाई चाहिँ यौन सम्पर्कमा बदलियो र छोराले मलाई नलजाइ गर्यो र मैले पनि नलजाइ यौन सम्पर्क गरेर एउटा छोरा जन्मियो, यसमा ठुलो गल्ती मेरो थियो र अब यो छोराले चाहिँ पाउनुपर्छ न्याय, गल्ती त भइगयो भनेर चाहिँ प्रत्यक्ष मुख खोलेकी छिन् आमाले। दर्शकवृन्द तपाईँहरूलाई कस्तो लाग्छ यो समाज, यो पहिलो पटक यस्तो सुनेको छौँ हामीले र यसले धेरै आमाको मन दुखाउन सक्छ, धेरै छोराहरूको मन दुखाउन सक्छ, त्यसैले सक्दो सेयर गर्नुहोला, आगामी दिनमा यो छोराले पनि प्रत्येक छोराले यस्तो नगरुन् र प्रत्येक आमाले यस्तो नगरुन्, यस्तो लाचारै र लापरवाही काम नगरुन्, यो साह्रै दुःखदत खबर हो र यस्तो न्युजले गर्दा सबैलाई आज आउने गर्छ। भोलि अनि यो बच्चाले केही न्याय पाउनु पर्यो भन्ने मात्रै छ मलाई। आज भखरैको न्युज गल्ती भयो भनेर के भएको थियो त्यति बेला भन्नुहोस् त? त्यति बेला केही पनि भएको थिएन भाइ, बेलुका सुतेको बेला हो, मङ्सिरको महिना हो। त्यसपछि 4-5 दिन त्यस्तो भइसकेपछि यो बाहिर यहाँ सुर्खेततिर आयो, त्यसपछि म घरमै बसेँ मङ्सिरको माघको महिनासम्म, फागुनको महिना, अनि म माइत गएर बसेको। यौन सम्पर्क कति पटक भएको थियो? परिवारका अनुसार 4 पटक भन्ने आरोप लगाएकी छ बुहारीले भन्नुभएको छ तपाईँको। 4 पटकै नै हो। आदरणीय दर्शकबिन कस्तो लाग्यो यो भिडियो, जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र सक्दो सेयर गर्नुहोला। र यदि हाम्रो तिनजुरे अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने हाम्रो तिनजुरे अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल घन्टी बजाई हामीसँग यस्तो यस्तै नयाँ भिडियो र नयाँ न्युजको लागि र मनोरञ्जनको लागि सब्सक्राइब गरी जोडिनुहोला भन्दै अहिलेले छुटिनु चाहन्छु। हस्त नमस्ते, जय नेपाल।